सम्पूर्ण नमस्कार, म सुनिल गुप्ता। आजको भिडियोमा तपाईहरुलाई यो बीबीएस फर्स्ट इयरमा रहेको सब्जेक्ट फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिसबाट एउटा च्याप्टर लिएको छु, जुन च्याप्टरको नाम रहेको छ एकाउन्टिङ फर इन्भेन्टरीज एन्ड कस्ट अफ गुड्स सोल्ड हो। यो च्याप्टरबाट हामीलाई TU मा बोर्ड एक्जाममा हामीलाई 10 मार्कको एउटा न्युमेरिकल प्रब्लम, 10 मार्कको हामीलाई एउटा न्युमेरिकल प्रब्लम हामीलाई कन्फर्म सोधिरहेको हुन्छ बोर्ड एक्जाममा। हामीलाई बीबीएस फर्स्ट इयरको सिलेबस अन्तर्गत हामीलाई 10 मार्क एउटा न्युमेरिकल प्रब्लम कन्फर्म सोधिरहेको हुन्छ। यो च्याप्टरबाट हामीलाई यो क्वेशन पनि क्वेशन नम्बर 12 मा सोधिरहेको हुन्छ, प्रत्येक वर्ष सोधेको हामीले हेर्न सक्छौं। यो च्याप्टरमा हामीले के क्याल्कुलेट गर्नुपर्ने हुन्छ नि खासमा भन्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अनि एउटा के क्याल्कुलेट गर्नुपर्ने हुन्छ, इन्डिङ इन्भेन्टरी क्याल्कुलेट हामीले गर्नुपर्ने हुन्छ। मेन यो दुईवटा कुरा क्याल्कुलेट गर्न हामीलाई सोधिरहेको हुन्छ। अनि एउटा इन्कम स्टेटमेन्ट बनाऊ भनेर, इन्कम स्टेटमेन्ट। तो इन्कम स्टेटमेन्टमा पनि हामीलाई कहिलेकाहीँ के हुन्छ, यो ग्रस प्रॉफिट सोधिरहेको हुन्छ। ग्रस प्रॉफिट देखाऊ, त्यसैगरी कुनै बेला के हुन्छ, नेट प्रॉफिट देखाऊ, नेट प्रॉफिट। यो ग्रस प्रॉफिट सँगसँगै के हुन्छ, ग्रस लस पनि आउन सक्छ, नेट प्रॉफिट सँगसँगै के हुन्छ, नेट लस पनि देखाऊ भनेर हामीहरूलाई सोधिरहेको हुन्छ। क्वेशनमा मेन सोधिने भनेको यही कुराहरू हो। यो कस्ट अफ गुड्स सोल्ड निकाल, इन्डिङ इन्भेन्टरी निकाल, अनि इन्कम स्टेटमेन्ट बनाऊ, अनि त्यसमा के भनिरहेको हुन्छ, ग्रस प्रॉफिट देखाऊ अनि नेट प्रॉफिट देखाऊ। हामीलाई त थाहै छ यो ग्रस प्रॉफिट कसरी निकाल्न सक्छौं। हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने के आउँछ, ग्रस प्रॉफिट आउँछ। अनि नेट प्रॉफिट निकाल्नको लागि के गर्छौं, अब त्यही ग्रस प्रॉफिटबाट हामीले अपरेटिङ एक्सपेन्सेसहरु, डिप्रिसिएसनहरु, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु घटायो भने हामीलाई के आउँछ, ट्याक्सहरु घटायो भने के आउँछ, नेट प्रॉफिट आउँछ। सजिलैसँग हामीले इन्कम स्टेटमेन्ट पनि बनाउन सक्छौं। यो च्याप्टरमा के छ नि खासमा हामीले बुझ्नुपर्ने दुईवटा सिस्टम हुन्छ के, इन्भेन्टरीको पनि दुईवटा सिस्टम हुन्छ। एउटा हुन्छ यो पेरियोडिक इन्भेन्टरी सिस्टम हुन्छ, पेरियोडिक इन्भेन्टरी सिस्टम। अनि त्यसैगरी अर्को सिस्टम के हुन्छ, यो पर्पेक्चुअल इन्भेन्टरी सिस्टम हुन्छ, पर्पेक्चुअल इन्भेन्टरी सिस्टम हो। यो पेरियोडिक इन्भेन्टरी सिस्टम भनेको के हो नि, पेरियोडिक इन्भेन्टरी सिस्टम भनेको हामीले स्टकहरुको, इन्भेन्टरीहरुको हिसाब किताब कहिले राख्छौं, कुनै एउटा स्पेसिफिक पिरियड। अब स्पेसिफिक पिरियड के हुन सक्छ भनेर भन्दाखेरि एक महिनामा राख्ने, अथवा क्वार्टरली 3 महिनामा राख्ने, अथवा सेमी एनुअली 6 महिनामा राख्ने, अथवा एनुअली हो। हामीले स्टकहरुको हिसाब किताब एकाउन्टिङ के गर्छौं, कुनै एउटा स्पेसिफिक पिरियडमा राख्छौं नि। त्यो पिरियड एक महिनाको हुन सक्छ, 3 महिनाको, 6 महिनाको, अथवा एक वर्षको हो। त्यस्तो पिरियडमा हामीले हिसाब किताब राख्छौं स्टकको, इन्भेन्टरीको, त्यस्तोलाई हामी के भन्छौं, पेरियोडिक इन्भेन्टरी सिस्टम। त्यसैगरी यो पर्पेक्चुअल इन्भेन्टरी सिस्टम भनेको कस्तो हो नि, हाम्रो बिजनेसमा, हाम्रो अर्गनाइजेसनमा, हाम्रो कम्पनीमा पर्चेज हुने बित्तिकै अथवा सेल्स हुने बित्तिकै हामीले त्यसलाई रिकर्ड राख्छौं, त्यस्तोलाई हामी के भन्छौं, पर्पेक्चुअल इन्भेन्टरी सिस्टम। ल अब यो भित्र पनि रहेर हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामीले के निकाल्नु पर्ने हुन्छ, यो फिफो भित्र रहेर हामी के गर्नुपर्ने हुन्छ, यो कस्ट अफ गुड्स सोल्ड अनि इन्डिङ इन्भेन्टरी निकाल्नु पर्ने हुन्छ। एउटा यो फिफो हुन्छ। यो फिफो भनेको फर्स्ट इन फर्स्ट आउट भनेको हामीले जुन प्रोडक्ट फर्स्टमा किनेको छौं नि, त्यसलाई हामीले फर्स्टमा सेल्स गर्नु पर्यो। हामीले फर्स्टमा किनेको प्रोडक्टलाई के गर्नुपर्छ, फर्स्टमा सेल्स गर्नुपर्छ। सपोज हामीले जनवरी फर्स्टमा कुनै गुड्सहरु पर्चेज गर्यो हैन, अनि त्यसैगरी अर्को कहिले पर्चेज गर्यो, यो मार्चमा गर्यो, यो मार्च फर्स्टमा गर्यो, गुड्सहरु पर्चेज गर्यो। अब हामीले कुन डेटमा पर्चेज गरेको छौ, एउटा जनवरीमा पर्चेज गरेको छौ, त्यसैगरी अर्को मार्चमा पर्चेज गरेको छौ। यो पर्चेज किन गरेको छौ, फेरि बेच्नको लागि। अब यो फिफो अनुसार के भनिरहेको छ, हामीले जुन प्रोडक्ट फर्स्टमा किन्यौ त्यसलाई फर्स्टमा बेच। अब हामीले दुई चोटी पर्चेज गरेको छौ, एउटा जनवरीमा एउटा मार्चमा, त फर्स्ट डेट कुन हो, कुन डेटमा हामीले पहिलो पर्चेज गरेको थियो, जनवरी 1 मा। अनि यो जनवरी 1 को प्रोडक्टलाई के गर्नुपर्छ, पहिला सोल्ड गर्नुपर्ने हुन्छ यो फिफो मेथड अनुसार। यो फिफो मेथड कस्तो प्रोडक्टमा युज भइरहेको हुन्छ भनेर भन्दाखेरि यो पेरिसेबल गुड्स भनेको छिटै विनाश भएर जाने गुड्सहरु, जस्तै कि अब यो मिल्कहरु भयो, दूध हामीले जुन फर्स्टमा किनेको हुन्छ त्यसलाई फर्स्टमा बेच्नुपर्छ। किन फर्स्टमा बेच्नुपर्छ भनेर भन्दाखेरि त्यो बेचेन भने के हुन्छ, बिग्रेर जान्छ। जस्तै मेडिसिनहरुमा के हुन्छ, एक्सपायरी डेटहरु हुन्छ हो। त्यसको कारणले गर्दाखेरि के हुन्छ, हामीले जुन प्रोडक्टहरु फर्स्टमा किनेको हुन्छौं त्यसलाई फर्स्टमा बेच्नुपर्छ। ल यो भित्र रहेर हामी के क्याल्कुलेट गर्नुपर्ने हुन्छ, कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ अनि इन्डिङ इन्भेन्टरी निकाल्नुपर्ने हुन्छ। ल त्यसैगरी अर्को हुन्छ यो लिफो भनेको के हो भन्दाखेरि यो लास्ट इन फर्स्ट आउट। जुन प्रोडक्ट हामीले लास्टमा किन्यौ नि त्यसलाई फर्स्टमा बेच्ने। अब म यसैलाई एक्जाम्पलबाट बुझाउँछु। एउटा हामीले जनवरी फर्स्टमा किनेको थियो गुड्सहरु, त्यसैगरी अर्को कहिले किनेको थियो, मार्च फर्स्टमा किनेको थियो गुड्सहरु। अब यो लिफोले के भन्छ नि, हामीले जुन प्रोडक्ट लास्टमा किन्यौ नि त्यसलाई फर्स्टमा बेच्ने। अब यो डेटहरु हेर्दाखेरि हामीले लास्टमा कुन प्रोडक्ट किनेको छौ, मार्चमा किनेको छौ, मार्च फर्स्टमा हो। अब यो मार्च फर्स्टमा किनेको प्रोडक्टलाई के गर्नुपर्छ, पहिला सोल्ड गर्नुपर्ने हुन्छ यो लिफो अनुसार। लास्ट इन फर्स्ट आउट अनुसार के गर्छ, लास्टमा पर्चेज गरेको प्रोडक्टलाई हामीले पहिला सोल्ड गर्नुपर्ने हुन्छ। अब यसमा कस्तो प्रोडक्टहरु आउँछ भनेर भन्दाखेरि सिमेन्टहरु आउँछ, यो पेट्रोलियम प्रोडक्टहरु आउँछ, यो कोइलाहरुको कुराहरु आउँछ हो।
फ्युलहरूको कुराहरू आउँछ जुन किन यो लास्टमा किनेको प्रोडक्टलाई फर्स्टमा बेचिन्छ भन्दाखेरि यो इन्फ्लेसनको कारणले गर्दाखेरि यो मार्केटमा के हुन्छ प्राइसहरू फ्लक्चुएट भइरहेको हुन्छ अनि त्यो प्राइसहरू फ्लक्चुएट हुँदाखेरि के हुन्छ रियल कस्टहरू इस्टिमेट गर्न सकिरहेको हुँदैन त्यो कारणले गर्दाखेरि के हुन्छ जुन लेटेस्ट किनिएको छ नि अब लेटेस्ट किनेको प्रोडक्टको प्राइस के हुन्छ लेटेस्ट हुन्छ अपडेटेड हुन्छ हो त्यो अपडेटेड अनुसार हामीले के गर्नुपर्छ इस्टिमेट लगाउनु पर्ने हुन्छ हो त्यस्तो मेथड हामी के भन्छौँ लिफो मेथड लास्टमा किनेको प्रोडक्टलाई फर्स्टमा बेच्नु पर्यो त्यसै गरी यो पेरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार रहेर हामी के गर्नुपर्ने हुन्छ एउटा यो डब्ल्युएसी क्याल्कुलेट गर्नुपर्ने हुन्छ डब्ल्युएसी भनेको वेटेड एभरेज कस्ट अब यो वेटेड एभरेज कस्ट भनेको कस्तो छ हामीले जति पनि पर्चेज गरेको छौँ नि जति पनि पर्चेज गरेको छौँ अब त्यसको कस्ट आउँछ अब त्यसको टोटल कस्ट आइसकेपछि हामी के गर्छौँ टोटल क्वान्टिटीले डिभाइड गर्छौँ अनि हामीलाई के आउँछ रेट आउँछ एउटाको रेट यति भयो अनि एउटाको रेट आइसकेपछि हामीले मल्टिप्लाई गरेर हामीले निकाल्न सक्छौँ टोटल कति आयो भनेर हामीले एभरेजमा निकाल्छौँ यसको यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ हामीलाई अनि अर्को हुन्छ यो एउटा यो भित्र रहेर हामीले एउटा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड पनि हुन्छ यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भित्र रहेर पनि हामीले के गर्नुपर्छ यो इन्भेन्ट्रीहरूलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ अब यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भनेको कस्तो हो कुनै स्पेसिफिक प्रोडक्टहरू दिइरहेको हुन्छ अब त्यो स्पेसिफिक प्रोडक्टहरूको त्यसको स्पेसिफिक प्राइस पनि दिइरहेको हुन्छ हो त्यो अनुसार हामीले के गर्न सक्छौँ यो क्याल्कुलेट गर्न सक्छौँ यो प्राय लग्जरियस गुड्सहरूमा हुन सक्छ ज्वेलरीहरूमा हुन सक्छ ठुलो कारहरू हुन्छ हो त्यस्तोहरूमा के हुन्छ स्पेसिफिक प्रोडक्टको स्पेसिफिक त्यो दिइरहेको हुन्छ यसमा के हुन्छ जुन रियल कस्ट हुन्छ नि त्यही रियलै कस्टको बेसिसमा हामीले हिसाब किताब राख्नुपर्ने हुन्छ हो पेरियोडिक अनुसार हामीले यति बुझ्नु पर्यो एउटा फिफो भित्र रहेर लिफो भित्र रहेर के गर्नुपर्छ कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेट गर्नुपर्ने हुन्छ अनि इन्डिङ इन्भेन्ट्री क्याल्कुलेट गर्नुपर्ने हुन्छ अनि त्यसै गरी यो डब्ल्युएसी अनुसार हामीले के गर्छौँ एउटा प्रोडक्टको पहिला पर युनिट निकाल्छौँ पर रेट निकाल्छौँ अनि त्यो पर रेटले हामी के गर्छौँ सेल्स युनिटलाई हामीले मल्टिप्लाई गरेर निकाल्न सक्छौँ ल हामीलाई यो पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट सोध्यो भने यो फिफोबाट अनि लिफोबाट अनि डब्ल्युएसीबाट के क्याल्कुलेट गर्न सोधिरहेको हुन्छ कस्ट अफ गुड्स अनि इन्डिङ इन्भेन्ट्री यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथडबाट प्राइस सोधिरहेको हुँदैन ल त्यसै गरी एउटा छ यो पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम यो पर्पेक्चुअल इन्भेन्ट्री सिस्टमबाट पनि हामीलाई यो एउटा फिफो हुन्छ फिफो अनुसार भनिरहेको हुन्छ त्यसै गरी यो लिफो अनुसार भनिरहेको हुन्छ अनि यसमा एउटा आउँछ मुभिङ एभरेज मेथड मुभिङ एभरेज कस्ट मेथड आउँछ यो मुभिङ एभरेज कस्ट मेथड भयो अनि त्यसै गरी अर्को के हुन्छ स्पेसिफिक आइडेन्टिफिकेसन मेथड यसमा पनि हुन्छ ल स्पेसिफिक आइडेन्टिफिकेसन मेथड ल यो अनुसार हामीले के गर्नुपर्छ क्याल्कुलेट गर्नुपर्ने हुन्छ प्राय हामीलाई क्वेशन यो पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट हामीलाई बोर्ड एक्जाममा सोधिरहेको हुन्छ यो पर्पेक्चुअलबाट कमै सोधेको हामीले हेर्न सक्छौँ ल अब म तपाईहरुलाई 5 वर्षको ट्रेन्डलाई हामी ट्युबाट सोधिएको 5 वर्षको जुन ट्रेन्ड छ क्वेशनको ट्रेन्ड म त्योहरू सल्भ गरेर सिकाउने छु अब जुन मेथडबाट आउँछ त्यो मेथडबाट हामीले सल्भ गर्न सक्छौँ सजिलैसँग यो च्याप्टर एकदम सजिलो छ हामीले 10 मा 10 मार्क ग्र्याब गर्न सक्छौँ सजिलै एकदम सजिलोसँग हामीले कुनै फर्मुला के याद गर्नु पर्दैन हामीलाई त फर्मुलाहरू थाहै छ पहिलेकै फर्मुलाहरू हो पहिलोको फर्मुलाहरू भन्दाखेरि के हो नि भन्दाखेरि हामीलाई जस्तै कि गुड्स अभाइलेबल फर सेल्स कसरी निकाल्न सक्छौँ हामीले हाम्रो ओपनिङ स्टक हुन्छ त्यो ओपनिङ स्टकमा हामी के गर्छौँ जति पनि पर्चेज भएको छ त्यो सबै पर्चेजलाई जोडेपछि के आउँछ हाम्रो गुड्स अभाइलेबल फर सेल आउँछ अनि त्यसको रेट पनि दिएको हुन्छ सजिलो छ ल त्यसो भए अब हामी न्युमेरिकल सल्भ गर्न तर्फ लागौँ म यहाँ ट्युबाट 2082 मा सोधिएको क्वेशन लिएको छु जुन क्वेशन हामीले रेगुलर एक्जाम तर्फ सोधिरहेको थियो कति नम्बर क्वेशनमा क्वेशन नम्बर 12 मा सोधिरहेको थियो यो क्वेशन हामीलाई कति मार्कमा सोधिएको छ 5 + 5 गरेर 10 मार्कमा सोधिएको छ यो ए को निकाल्दाखेरि 5 मार्क अनि बी को निकाल्दाखेरि 5 मार्क एकचोटी क्वेशनलाई हामी रिभ्यू गरौँ हैन एउटा कम्पनीको के दिइरहेको छ इन्भेन्ट्री रिलेटेड इन्फर्मेसनहरु दिइरहेको छ यहाँ बिगिनिङ इन्भेन्ट्रीहरु दिइरहेको छ पर्चेज दिइरहेको छ सोल्डको आइटमहरु पनि दिइरहेको छ त्यसको युनिट पनि दिइरहेको छ त्यसैगरी त्यसको रेट पनि दिइरहेको छ अनि हामीलाई रिक्वायरमा के मागिरहेको छ कस्ट अफ गुड्स सोल्ड निकाल अनि इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रॉफिट निकाल कुन मेथड अनुसार अन्डर भनिरहेको छ वेटेड कस्टिङ मेथड अनुसार रहेर तीनवटा कुरा निकाले बाबत 5 मार्क पाइन्छ त्यसैगरी कस्ट अफ गुड्स सोल्ड निकाल इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रॉफिट निकाल कुन मेथड अनुसार लिफो मेथड अनुसार लास्ट इन फर्स्ट आउट मेथड अनुसार निकाले बापत कति पाइन्छ 5 मार्क पाइन्छ टोटल 10 मार्कमा सोधिएको क्वेशन हो अनि म यसको आन्सर पनि यहाँ तल लेखेको छु यसलाई हामीले सजिलै तरिकाले सल्भ गर्न सक्छौं यो क्वेशन एकदम सजिलो छ पहिला त हामी आफूसँग के राख्नु पर्छ एउटा क्याल्कुलेटर राख्नु पर्ने हुन्छ किनकि क्याल्कुलेटरमा हामीले सबै हिसाबहरुलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ ल यो क्वेशनलाई हामीले सल्भ गर्नको लागि के गर्छौं पहिला हामीले क्वेशन नम्बर लेख्नु पर्छ कतिमा सोधिएको छ क्वेशन नम्बर 12 मा सोधिएको छ क्वेशन नम्बर 12 लेख्ने त्यसपछि सोलुसन त्यसपछि गिवन लेख्ने अनि हामीले के गर्नुपर्छ नि यो जस्तो सुकै क्वेशन सोध्यो भने पनि सुरुमा हामीले गर्ने स्टेप भनेको एउटै हो हामीले कुन स्टेप गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स हामीसँग जुन गुड्स छ नि अहिले हामीसँग अभाइलेबल गुड्स छ त्यसको कस्ट हामीलाई कति परेको छ त्यो निकाल्ने आरएस मा त्यसपछि हामीले के गर्नु पर्ने हुन्छ
टोटल युनिट्स एभाइलेबल फर सेल्स निकाल्नु पर्ने हुन्छ। हामीसँग कति युनिट एभाइलेबल छ बेच्नको लागि हो, यो दुईवटा कुरा हामीले निकाल्नु पर्छ। यो दुईवटा निकाल्न हामी के गर्नुपर्छ, यो बिगिनिङ इन्भेन्ट्रीबाट बिगिनिङ इन्भेन्ट्रीमा हामी के गर्नुपर्छ, सबै पर्चेजहरूलाई जोड्ने। पर्चेज जहाँ पर्चेज छ नि, जुन जुन डेटमा पर्चेजहरू दिएको छ सबै पर्चेजलाई जोड्नु पर्छ। हामीले यो बिगिनिङ इन्भेन्ट्रीलाई कहिलेकाहीँ ओपनिङ स्टक पनि भनिरहेको हुन्छ, अथवा ओपनिङ इन्भेन्ट्री पनि भन्न सक्छ, अथवा स्टक एट कुनै डेट दिन सक्छ, स्टक 8 जनवरी 1 भनेर दिन सक्छ, अथवा स्टक 8 वैशाख 1 भनेर दिन सक्छ। त्यसलाई हामी के बुझ्नुपर्छ, ओपनिङ इन्भेन्ट्री बिगिनिङ इन्भेन्ट्री भनेर बुझ्नुपर्छ। ल हामी के गर्छौँ सुरुमा, अब यो जति पनि यो छ नि बिगिनिङ इन्भेन्ट्रीमा के गर्छौँ, यो पर्चेजहरू जोड्दै जान्छौँ। ल यो कति गते छ, चैत्र 1 गते, चैत्र भनेको 12 को महिना, 12 को महिना 1 गते के भएको छ, बिगिनिङ इन्भेन्ट्री दिएको छ। बिगिनिङ इन्भेन्ट्री कति दिएको छ हामीलाई, 500 युनिट दिएको छ हैन, यही 500 युनिट लेखौँ, 500 युनिट। अनि रेट कति दिएको छ, रेट हामीलाई दिइरहेको छ 10 रुपैयाँको दरले। अब यसलाई के गर्छौँ हामी, यो 500 × 10 गर्छौँ। ल सो 500 × 10 गर्छौँ, कति आउँछ, 5000 आउँछ, 5000। ल त्यसै गरी अब यो बिगिनिङ इन्भेन्ट्री हामीहरूले लेखिसक्यो। अब सबै पर्चेजहरूलाई लेख्दै जाने के। अब चैत्र 9 गते फेरि पर्चेज गरेको छ कति, 1000 युनिट पर्चेज गरेको छ 12 को दरले। अब हामी त्यही गर्छौँ, 12 को महिना 9 गते के भएको छ, पर्चेज भएको छ। पर्चेज कति युनिट गरेको छ, 1000 युनिट, 1000 युनिट कतिको दरले गरेको छ, 12 रुपैयाँको दरले गरेको छ। 12 1000 × 12 गर्दा कति आउँछ, 12000 आउँछ। त्यसै गरी अर्को पर्चेज कहिले भएको छ, 18 गते भएको छ पर्चेज, कति युनिट, 500 युनिट 13 रुपैयाँको दरले गरेको छ। ल 18 गते फेरि पर्चेज भएको छ, कति युनिट गरेको छ पर्चेज, 500 युनिट। यो 500 युनिट भयो, अनि कतिको दरले छ, 13 रुपैयाँको दरले, 13 रुपैयाँ 13। अब हामी गर्छौँ 500 × 13 गर्दा कति आउँछ, 6500 आउँछ, 6500 आयो। ल त्यसै गरी अर्को पर्चेज कहिले भएको छ, अब 24 गते पर्चेज भएको छ, 24 गते पर्चेज भएको छ 200 युनिट 11 रुपैयाँको दरले। ल 24 गते फेरि के गरेको छ, पर्चेज गरेको छ 200 युनिट कति रुपैयाँको दरले, 11 रुपैयाँको दरले। अब हामी गर्छौँ 200 × 11 गर्छौँ, कति आउँछ, 2200 आउँछ। ल हामीले के गर्यो, यहाँ हामीले बिगिनिङ इन्भेन्ट्रीमा जति पनि पर्चेज दिएको छ त्यो सबै पर्चेज दिएको आइटमहरूलाई हामीले एक ठाउँमा राख्यौँ। यो बिगिनिङ इन्भेन्ट्रीमा पर्चेज दिएको कुराहरूलाई एक ठाउँमा राख्यौँ हामीले सुरुमा। अब यसपछि के गर्छौँ हामीहरू, यो जति पनि युनिटहरू छ सबै युनिटलाई जोडिदिने, 500 + 1000 + 500 + 200 गर्दाखेरि कति आउँछ, 2200 आउँछ, 2200 युनिट आयो। त्यसपछि हामी जो आरएस जुन निकालेको छ योहरूलाई पनि हामी एक ठाउँमा जोडेर लेखिदिने, 5000 + 12000 + 6500 + 2200 गर्दाखेरि कति आउँछ, 25700 आउँछ, 25700 आयो। ल अब यति गरिसकेपछि अब हामी यसलाई के भन्न सक्छौँ, यो त अहिले हामीसँग अब यो बिगिनिङ इन्भेन्ट्रीमा हामीले सबै पर्चेजहरू जोड्यौँ। अब जोडिसकेपछि हामीसँग के आयो, एउटा युनिट आयो अनि एउटा आरएसमा आयो। अब हामीले यसलाई के भन्न सक्छौँ, युनिट एभाइलेबल फर सेल्स भनेर भन्न सक्छौँ, यसलाई कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भन्न सक्छौँ। ल के लेख्न सक्छौँ हामी, युनिट्स एभाइलेबल फर सेल्स भनेर लेख्न सक्छौँ। कति छ हामीसँग अहिले, अब 2200 युनिट छ हामीसँग बेच्नको लागि। अब हामीलाई त्यो 2200 युनिटलाई हामीलाई आफै कति कस्ट परेको छ, 25700। कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स कति छ, 25700। जुन यो 2200 युनिट छ नि, यो 2200 युनिटलाई हामीलाई आफै परेको कस्ट कति हो, 25700 हो। ल अब यो गरिसकेपछि अब हामीले यो बिगिनिङ इन्भेन्ट्री अनि पर्चेजलाई राख्यो। अब यसपछि के गर्छौँ, सेल्स जति पनि सेल्सहरू छ सेल्सहरूलाई एक ठाउँमा राख्छौँ अनि टोटल सेल्स आउँछ। अब हामी के गर्छौँ, सेल्स कहिले भएको छ, 14 गते भएको छ एउटा सेल्स, अनि त्यसै गरी अर्को सेल्स कहिले भएको छ, 31 गते। ल यो 12 को महिना 14 गते के भएको छ, सोल्ड भएको छ। कति युनिट सोल्ड गरेको छ, 1200 युनिट सोल्ड गरेको छ 15 रुपैयाँको दरले। ल लेख्छौँ हामी 1200 युनिट्स @ कतिको दरले, 15 को दरले। अब मल्टिप्लाई गर्छौँ हामी, 1200 × 15 गर्छौँ, कति आउँछ, 18000 आउँछ। ल
18,000 आयो। त्यसै गरी अर्को सेल्स कहिले भएको छ 31 गते भएको छ 500 युनिट 20 रुपैयाँको दरले। ल 31 गते भएको छ। फेरि सोल्ड 500 युनिट भएको छ कतिको दरले 20 रुपैयाँको दरले। अब यो 500 इन्टु हामी कति गर्छौँ 20 गर्छौँ, कति आउँछ 10,000 आउँछ। अब यो दुवै युनिटलाई अनि एमाउन्टलाई हामी जोड दिन्छौँ। अब जोड्दाखेरि कति आयो 12 5 1700 आयो। 1700 युनिट आयो। यो हाम्रो लागि के हो सेल्स युनिट हो। त्यसलाई हामी के भन्न सक्छौँ सेल्स युनिट्स। सेल्स युनिट हाम्रो कति आयो 1700 आयो। अनि कहिलेकाहीँ के हुन्छ सर्टेजहरू दिइरहेको हुन्छ। यस्तो क्वेसनमा सर्टेजहरू दियो भने हामी सर्टेजहरूलाई पनि यही लेख्नु पर्ने हुन्छ। सर्टेजहरूलाई थिप्ट भएको कुराहरूलाई त्यस्तो कुराहरू दियो भने हामीले के गर्नुपर्छ त्यसलाई पनि यही समावेश गर्नुपर्ने हुन्छ सेल्समा। ल यति कुरा हामीले सबै क्वेसनमा गर्नुपर्छ। हामीलाई यो 12 नम्बर क्वेसनमा सोध्छ नि लिफोबाट सोधोस् फिफोबाट सोधोस् जुन मेथडबाट सोध्यो भने हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार पहिला त यति कुरा हामीले गर्नुपर्छ। यति गर्नको लागि हामीलाई केही फर्मुला केही चाहिदैन। हामी यसबाटै टिप्ने हो। सबै कुरा यसैबाट टिपेको छौँ। सुरुमा के गरेको छौँ हामीले बिगिनिङ इन्भेन्ट्रीमा सबै पर्चेजको आइटमहरू जोडेको छौँ अनि एक ठाउँमा लेखेको छौँ। हामीले युनिट्स अभाइलेबल फर सेल्स आयो अनि त्यो युनिटलाई हामीलाई कति कस्ट परेको छ त्यो पनि आयो। त्यसपछि हामीले के गरेको छौँ सोल्ड गरेको कुराहरूलाई एक ठाउँमा लेखेको छौँ अनि हामीलाई टोटल सेल्स युनिट आयो। अनि यहाँ रेट पनि दिएको छ, हामीलाई रेट पनि दिएको छ। ल अब यसपछि अब जान्छौँ हामी कहाँ क्वेसनमा जान्छौँ। अब यसपछि हामी नाउ भन्न सक्छौँ नाउ। अब ए नम्बरमा जान सक्छौँ हामी। एमा लेख्छौँ हेयर लेख्छौँ। अब एमा हामीलाई के भनिरहेको छ कस्ट अफ गुड्स सोल्ड निकाल अनि त्यसपछि इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रॉफिट निकाल। कुन मेथड अनुसार वेटेड कस्टिङ मेथड अनुसार। पहिला त यो लेख्दिउँ हामी किन के लेख्दिउँ वेटेड अन्डर कुन अनुसार वेटेड कस्टिङ अनुसार वेटेड कस्टिङ मेथड अनुसार निकाल भनिरहेको छ। के निकाल कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड निकाल त्यसपछि इन्डिङ इन्भेन्ट्री निकाल अनि ग्रस प्रॉफिट निकाल। अब यो वेटेड एभरेज मेथड अनुसार हामीले के गर्नुपर्छ एउटा वेटेड एभरेज पर युनिट निकाल्नु पर्ने हुन्छ। हामीले के निकाल्नु पर्ने हुन्छ वेटेड पर युनिट निकाल्नु पर्ने हुन्छ। ल WAC पर युनिट हामीले निकाल्नु पर्ने हुन्छ। यो निकाल्न पनि हामीलाई धेरै सजिलो छ। हामीले के गर्छौं जुन हामीले निकालेको छौं नि गुड्स अभाइलेबल फर सेल्स लाई हामीले युनिट्स अभाइलेबल फर सेल्स ले डिवाइड गरे भने आउँछ। कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स। कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स लाई हामी के गर्छौं युनिट्स अभाइलेबल फर सेल्स ले डिवाइड गर्छौं। हामी यहाँ डाइरेक्ट अमाउन्ट लेख्दा अमाउन्ट लेख्न अनि युनिट लेख्न पनि सक्छौं तर यसरी लेख्दै भने झन् राम्रो देखिन्छ। ल हामी के गर्छौं यो कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स जुन हामीले निकालेको छौं नि यहाँ यसलाई हामी के गर्छौं युनिट्स अभाइलेबल फर सेल्स ले डिवाइड गर्छौं। योले डिवाइड गरेपछि के आउँछ WAC पर युनिट आउँछ। अब हामी कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स कति आएको थियो हाम्रो 25,700 आएको थियो। यो 25,700 भयो। त्यसपछि युनिट कति आएको थियो हाम्रो 2200 आएको थियो 2200। हामी डाइरेक्ट यो लेख्दा पनि भयो यो नलेख्दा पनि भयो तर लेख्दिदा ठिकै हुन्छ। ल अब यो 25,700 लाई हामी के गर्छौं 2200 ले डिवाइड गर्छौं। 25,700 डिवाइड बाइ 2200 गर्दाखेरि कति आइरहेको छ 11.68 आइरहेको छ 11.68। अब यो 11.68 भनेको के हो एउटा युनिटको कति पर्न जान्छ प्राइस 11.68 एभरेज प्राइस भयो के एभरेज प्राइस भनेको 11.68। अब हामीलाई के सोधिरहेको छ अब हामी यही रेटको बेसिसमा अब जे सोधेको छ त्यो सबै निकाल्न सक्छौं। पहिला के सोधिरहेको छ कस्ट अफ गुड्स सोल्ड। अब जुन बेचिरहेको छ नि जुन सेल्स गरिरहेको छ त्यसमा कति कस्ट परेको छ कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड निकाल्न के गर्नुपर्छ पहिला त हामी सेल्स कति गरेको छौ अनि त्यो सेल्समा हामीले यो रेटले मल्टिप्लाई गर्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। र कति सेल्स गरेको छौ हामीले त यहाँ निकालिसकेको छौ नि टोटल सेल्स युनिट कति छ 1700। अब यो 1700 लाई के गर्छौ हामी यो जुन रेट निकालेको छ यही रेटले मल्टिप्लाई गर्छौ 11.68 ले गर्छौ अनि कति आउँछ अब यो 1700 इन्टु 11.68 गर्छौ कति आयो 19,856 आयो 19,856 आयो। ल अब हाम्रो एन्सर हेरौं ए को एन्सर रहेको छ 19,856 हामीले यो मिलायो। अब त्यसैगरी हामीलाई के मागिरहेको छ इन्डिङ इन्भेन्ट्री मागिरहेको छ। ल इन्डिङ इन्भेन्ट्री
इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री भनेको के हो नि, अब जति कि हामीले के गरेको छौँ, बिगिनिङ इन्भेन्ट्री थियो हामीसँग, अनि बिगिनिङ इन्भेन्ट्रीमा सबै पर्चेज गरिसकेपछि के आयो, हामीसँग एभाइलेबल युनिट आयो, अनि एभाइलेबल युनिट आइसकेपछि जुन हामीले सेल्स गर्यो, अनि सेल्स गरिसकेपछि पनि हाम्रो स्टक जुन बचेको छ नि, इन्भेन्ट्री जुन बचेको छ त्यसलाई हामी इन्डिङ इन्भेन्ट्री भन्छौँ। अब यहाँ हामी बुझौँ, हामीसँग अहिले जम्मा युनिट कति थियो, एभाइलेबल युनिट कति थियो, 2200 थियो नि यहाँ युनिट्स एभाइलेबल फर सेल। बेच्नको लागि कति युनिट थियो, 2200 युनिट थियो, अनि हामीले कति सेल्स गर्यो, 1700 युनिट सेल्स गर्यो। त अब हामीसँग कति युनिट बाँकी छ, अब के गर्छौँ हामी, यो 2200 बाट 1700 घटाउँछौँ। अब 2200 बाट 1700 घटेपछि कति आउँछ, यताको 3 अनि उताको 2, 500 युनिट आउँछ। अब 500 युनिट के हो हाम्रो लागि, इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री भनेको अब अहिलेसम्म पनि हाम्रो स्टक छँदैछ, यति इन्भेन्ट्री हामीसँगै नै छ। अब 500 इन्डिङ भयो नि, अब 500 इन्भेन्ट्री हामीसँग छ, अनि त्यसको रेट कति रहेको छ, यही 11.68 रहेको छ। अब हामी 500 इन्टु 11.68 गर्छौँ, 500 इन्टु 11.68 गर्छौँ, 500 इन्टु 11.68 ल कति आयो, 5840 आयो, 5840 आयो। ल हाम्रो एन्सर कति रहेको छ, 5840 रहेको छ। हामीले यो पनि मिलायो। ल त्यसै गरी हामीहरूले यो ग्रस प्रॉफिट पनि निकाल्न सक्छौँ वेटेड कस्टिङ मेथड अनुसार। हामीले के लेख्नुपर्छ, यहाँ इन्कम स्टेटमेन्ट लेख्नुपर्छ, इन्कम स्टेटमेन्ट लेख्नुपर्छ। अनि त्यसपछि हामीले सानो एउटा फर्मेट बनाइदिउँ, यता पार्टिकुलर लेखिदिउँ हैन, पार्टिकुलर लेखिदिउँ, अनि यहाँ WNSE अनुसार भनिरहेको छ RS लेखिदिउँ हैन। त्यसपछि हामीले के गर्नुपर्छ, हामीलाई थाहा छ ग्रस प्रॉफिट निकाल्नको फर्मुला के हुन्छ, सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड घटायो भने के आउँछ, ग्रस प्रॉफिट आउँछ। अनि हामी यता सेल्स लेख्छौँ, अनि सेल्स त दिएको छ नि हामीलाई, यहाँ सेल्स युनिट दिएको छ, कति दिएको छ, यो 1200 युनिट दिएको छ, यसको रेट रहेको छ 15। त्यसै गरी अर्को सेल्स युनिट रहेको छ 500, यसको रेट रहेको छ 20 रुपियाँको दरले। अब हामी के गर्छौँ, यही 1200 इन्टु हामी के गर्छौँ 15 गर्छौँ, त्यसपछि प्लस हामी के गर्छौँ, यो 500 इन्टु 20 गर्छौँ। अब यसलाई हामी इन्टु गरेर लेख्छौँ, 1200 इन्टु 15 प्लस 500 इन्टु 20 गर्दाखेरि कति आइरहेको छ, 28000 आइरहेको छ, 28000। अनि यसमा हामी के गर्छौँ, कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, COGS सर्ट फर्ममा मैले लेखेँ, कस्ट अफ गुड्स सोल्ड यो घटाउँछ। अनि कस्ट अफ गुड्स सोल्ड हामीले यो मेथड अनुसार अलरेडी निकालिसकेको छौँ। कति आएको थियो हाम्रो, 19856 आएको थियो, यही लेख्नु पर्यो 19856। यसलाई हामी घटाउँछौँ। ल यो 28000 माइनस 19856 गर्दाखेरि कति आइरहेको छ हाम्रो, 8144 आइरहेको छ, 8144। यो हाम्रो के हो, ग्रस प्रॉफिट हो, ग्रस प्रॉफिट। यो एमाउन्ट हाम्रो अहिले पोजिटिभमा आएको छ, पोजिटिभमा आएको कारणले गर्दाखेरि यो ग्रस प्रॉफिट भयो, यदि नेगेटिभमा आएको भए ग्रस लस हुन्थ्यो। ल हामीलाई यो सोधेको छ, यो हामीले निकाल्यौँ। ल हाम्रो एन्सर कति आयो, 8144। ए हाम्रो एन्सर पनि छ 8144 हो। यसरी हामीले गर्न सक्छौँ। यो ए नम्बरलाई हामीले सुरुमा हामीले के निकाल्यौँ, कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ, त्यसपछि हामीले इन्डिङ इन्भेन्ट्री निकाल्यौँ, त्यसपछि ग्रस प्रॉफिट निकाल्यौँ। ल त्यसै गरी हामीले बी लाई पनि सल्भ गर्न सक्छौँ, बी लाई पनि सल्भ गर्न सक्छौँ। हेयर लेखौँ हैन, अनि बीमा कुन मेथड अनुसार भनिरहेको छ, निकाल लिफो मेथड अनुसार। अनि हामी लेख्न सक्छौँ लिफो मेथड लेख्न सक्छौँ हैन, लिफो मेथड लेखेँ मैले। त्यसपछि के भनिरहेको छ, कस्ट अफ गुड्स सोल्ड निकाल हैन, कस्ट अफ गुड्स सोल्ड निकाल। अब लिफो मेथडले के भन्छ नि, लास्ट इन फर्स्ट आउट। लास्ट इन फर्स्ट आउट भनेको जुन प्रोडक्ट हामीले लास्टमा किनेको छौँ नि त्यसलाई फर्स्टमा बेच्ने। र भनेपछि जुन हामीले इन्भेन्ट्री र पर्चेजहरूलाई एक ठाउँमा राखेको थियो नि, अब त्यहाँबाट हामीले काउन्ट गर्दै जानुपर्छ। लिफो भनेको लास्टबाट काउन्ट गर्नु पर्यो, फिफो भन्यो भने फर्स्टबाट काउन्ट गर्नु पर्यो। जुन हामीले यो लेखेको थियो नि, यो बिगिनिङ इन्भेन्ट्री अनि पर्चेजहरू, अब हामी के गर्छौँ, लिफो भनेको छ भने हामीले यहाँबाट काउन्टिङ गर्छौँ, यदि फिफो भनेको भए यहाँबाट काउन्टिङ गर्थ्यो। लिफोमा तलबाट काउन्टिङ गर्ने, फिफोमा माथिबाट काउन्टिङ गर्ने। अब हामीलाई के भनिरहेको छ, कस्ट अफ गुड्स सोल्ड। अनि हाम्रो टोटल सेल्स कति रहेको छ, कस्ट अफ गुड्स सोल्ड भनिरहेको छ, त हामीले टोटल सेल्स त निकालेको थियो नि 1700 युनिट। अब 1700 युनिट हामीहरूले पुगाउनु पर्यो। कसरी पुगाउनु पर्यो, लास्ट इन फर्स्ट आउट, तलबाट गन्दै जानु पर्यो अनि 1700 युनिट पुगाउनु पर्यो। पहिला सुरुमा कति रहेको छ, 200 युनिट कति रुपियाँको दरले, 11 रुपियाँको दरले। अब हामी यही लेख्छौँ, पहिला 200 युनिट कतिको दरले, 11 रुपियाँको दरले। त्यसै गरी अब हामी यस्तो युनिटहरू जोड्दै कति पुगाउनु पर्छ, 1700 पुगाउनु पर्छ,
किनकि टोटल सेल्स हाम्रो 1700 छ नि, त्यही भएर ल 200 भयो। त्यसै गरी 500 500 युनिट कतिको दरले 13 रुपैयाँको दरले, यो पनि लेखौँ हामी 500 युनिट 13 रुपैयाँको दरले। अनि 5 2 700 भयो, 700 युनिट भयो। अझै हामीलाई कति युनिट चाहिएको छ, 1000 युनिट चाहिएको छ ल। त्यसै गरी हेरौँ त अब 1000 युनिट कति रुपैयाँको दरले छ, 12 रुपैयाँको दरले छ ल। 1000 युनिट कतिको दरले, 12 रुपैयाँको दरले। अब हेरौँ त 1700 युनिट भयो कि भएन, 200 अनि 500 5 2 700 700 अनि 1000 1700 युनिट भयो नि, भइसक्यो। यदि नपुगेको भयो नि हामीलाई 1700 युनिट नपुगेको भयो हामी के गर्थ्यौँ, यो बिगिनिङबाट पनि लिन्थ्यो के, यो बिगिनिङ इन्भेन्ट्री छ योबाट पनि लिन्थ्यो। तर हामीलाई यसरी काउन्ट गर्दाखेरि 5 2 7 अनि 1000 गर्दाखेरि 1700 युनिट पुगिसक्यो। अनि पुगिसक्यो भने अब हामी यसबाट नलियौँ। हामीले के गरेको छौँ, यो 200 इन्टु यसको रेट गरेको छौँ, यो इन्टु यो गरेको छौँ, यो इन्टु यो गरेको छौँ। अब हामीले यसलाई सबैलाई एकैचोटि मल्टिप्लाई गरेर लेख्न सक्छौँ। कति कति रहेको छ, 200 इन्टु 11 रुपैयाँको दरले, त्यसै गरी यो 500 इन्टु 13 रुपैयाँको दरले, त्यसै गरी यो 1000 इन्टु कति रुपैयाँको, 12 रुपैयाँको दरले। यो सबै गर्दाखेरि कति आउँछ, 20700 आउँछ। 20700 के भयो, हाम्रो कस्ट अफ गुड्स सोल्ड भयो। एन्सर हेरौँ हाम्रो कति रहेको छ, 20700 नै रहेको छ। हामीले यो पनि मिलायो। हामीले यसमा के गरेको छौँ नि, केही पनि गरेको छैन कि हामीले यो लिफो मेथड भनेको लास्ट इन्टु फर्स्ट आउट, लास्टबाट काउन्ट गर्दै गयो हैन। अनि कस्ट अफ गुड्स सोल्ड भनेपछि हामीले जुन सामान बेच्यो त्यसमा कति कस्ट परेको छ त्यही भनिरहेको छ के। अनि टोटल सेल्स हामीले कति गरेको छौँ, 1700 युनिट हामीले निकालेको थियो नि। टोटल सेल्स त यही छ नि, 1200 छ अनि 1200 अनि कति छ, 500 12 5 कति भयो, 1700 युनिट। अब त्यही 1700 युनिटलाई हामीले के गरेको छौँ, त्यसको रेटले हामीले के गर्दै गएको छौँ। अब यो तलबाट हामीले काउन्ट गर्दै गएर अनि 1700 पुगाएको छौँ अनि रेटले मल्टिप्लाई गरेर हामीले निकाल्दिएको छौँ। त्यसै गरी अब हामीले अर्को के सोधिरहेको छ, इन्डिङ इन्भेन्ट्री मागिरहेको छ। इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री भनेको अब हामीसँग कति बाँकी भयो। टोटल त हामीसँग कति थियो, टोटल युनिट हामीसँग कति थियो, टोटल युनिट हामीसँग 2200 थियो अनि 2200 मा 1700 बेचिसक्यो। त अब हामीसँग बाँकी युनिट कति छ, 500 युनिट बाँकी छ। अब यो 500 युनिट बाँकी छ भने अब हामी के गर्छौँ, यो 500 युनिटलाई अब हामीले देखाउनु पर्ने हुन्छ। अब यो 500 युनिटलाई हामी देखाउन सक्छौँ। अब यही 500 छ नि, यहाँसम्म त गइसक्यो नि, यहाँसम्म त 1000 सम्म गइसक्यो। अब 500 बाँकी छ। अब यो 500 को कतिको दरले छ, 10 रुपैयाँको दरले छ अनि कति आउँछ, 5000 आउँछ। अब यसैलाई हामी लेख्छौँ 500 युनिट इन्टु 10 को दरले हैन, कति आयो, 5000 आयो। हाम्रो इन्डिङ इन्भेन्ट्री कति आयो, 5000 आयो। हाम्रो एन्सर हेरौँ कति रहेको छ, 5000 रहेको छ। यो पनि मिलायो। त्यसपछि हामीलाई के मागिरहेको छ, ग्रस प्रॉफिट मागिरहेको छ हैन। अब ग्रस प्रॉफिटको लागि हामी के गर्छौँ, इन्कम स्टेटमेन्ट बनाउँछौँ। यो इन्कम स्टेटमेन्ट बनाउँछौँ। इन्कम स्टेटमेन्टमा के लेख्छौँ हामीले, यता पार्टिकुलर लेख्छौँ हैन, पार्टिकुलर भयो। अनि कुन मेथड अनुसार छ, लिफो लेख्छौँ, यता आरएस लेख्छौँ। अनि हामीहरूलाई त थाहै छ ग्रस प्रॉफिट हामीले कसरी निकाल्न सक्छौँ, हामीले सेल्सबाट कस्ट अफ गुड्स घटाउनु पर्यो, सेल्स। अब सेल्सबाट हामीले के गर्नुपर्छ, कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ। अब हामीले अलरेडी यहाँ सेल्सको निकालेको थियो नि, यो सेल्सको हामीले त अलरेडी निकालिसकेको छौँ। सेल्सको हामीले एमाउन्ट त निकालिसकेको छौँ। हामीले यही एमाउन्टलाई लेखिदिँदा पनि भयो। यहाँ सेल्स हाम्रो कति आइरहेको छ, 28000 आइरहेको छ। अनि त्यसपछि हामी के गर्छौँ, लेस कस्ट अफ गुड्स सोल्ड, मैले सर्ट फर्ममा लेखिदिएँ COGS, यो घटाउनुपर्छ। अनि कस्ट अफ गुड्स सोल्ड हाम्रो कति आएको छ, 20700 आएको छ, 20700। ल यो घटाउँ, 28000 बाट 20700 घटाउँ, 28000 माइनस 20700 गर्दाखेरि कति आइरहेको छ, 7300 आइरहेको छ। 7300 7300 लेख्छौँ। यो प्लसमा आयो हाम्रो के हो, यो ग्रस प्रॉफिट हो। ल ग्रस प्रॉफिट भनेर लेख्दियौँ। जुन हाम्रो यो सेल्स छ नि, सबै मेथडको लागि सेल्स सेमै हुन्छ के। हामीले सेल्सको युनिट दिएको हुन्छ अनि त्यही युनिटलाई हामीले मल्टिप्लाई गरेर लेख्नुपर्छ। ल हामीले यसरी निकाल्यो, कति आयो, 7300। हाम्रो एन्सर पनि कति रहेको छ, 7300 रहेको छ। हो, हामीले यो हिसाबलाई यसरी सल्भ गर्न सक्छौँ। हामीले यसरी गर्यो भने 10 मा 10 मार्क ग्र्याब गर्न सक्छौँ बोर्ड एक्जाममा। त्यसै गरी हामीले यो 2081 सालमा सोधेको क्वेशनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुबाट रेगुलर एक्जामतर्फ 2081 सालमा सोधिएको क्वेशन छ। यो क्वेशन नम्बर 12 मा सोधिरहेको छ। अनि यो क्वेशन हामीलाई 5 + 5 गरेर 10 मार्कमा सोधिएको छ। ए को गर्यो भने 5 मार्क पाइन्छ, बी को गर्यो भने 5 मार्क, टोटल 10 मार्कमा सोधिएको क्वेशन छ।
अब हामीले रिक्वायरमा के मागिरहेको छ इन्डिङ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड कुन मेथड अनुसार एउटा फिफो मेथड अनुसार एउटा वेटेड एभरेज कस्ट मेथड। त्यसपछि हामीलाई अर्को के मागिरहेको छ इन्कम स्टेटमेन्ट देखाऊ भनेर नेट इन्कम देखाऊ भनेर जसमा डिप्रिसिएसन एक्सपेन्सेस 5000 दिएको छ अनि अपरेटिङ एक्सपेन्सेस 10000 भनेर दिएको छ जसको एन्सरहरू पनि मैले यहाँ तल लेखेको छु। एकचोटि क्वेशन रिभ्यू गरौँ हामीहरूले। एउटा एबिसी कम्पनीको इन्भेन्ट्रिजको इन्फर्मेसनहरू दिइरहेको छ 6 महिनाको जसमा बिगिनिङ इन्भेन्ट्री दिएको छ त्यसको युनिट पनि दिएको छ रेट पनि दिएको छ त्यसैगरी पर्चेजको पनि त्यस्तै दिएको छ सेल्सको पनि दिएको छ पर्चेज सेल्स गरेर हामीलाई यहाँ दिएको छ डेटहरू पनि दिएको छ। यो क्वेशनलाई हामीले सजिलै तरिकाले सल्भ गर्न सक्छौँ। यो क्वेशन हामीले सल्भ गर्नको लागि के गर्छौँ सुरुमा त क्वेशन नम्बर लेख्छौँ हामी क्वेशन नम्बर कतिमा सोधिएको छ 12 मा हामी सोलुसन लेख्छौँ अनि गिभन लेख्छौँ अनि सुरुमा हामीले के क्याल्कुलेट गर्नुपर्छ नि टोटल युनिट्स एभाइलेबल फर सेल्स निकाल्नु पर्ने हुन्छ। हामीसँग कति युनिट्स एभाइलेबल छ हाम्रो अर्गनाइजेसन हाम्रो बिजनेस हाम्रो कम्पनीमा कति युनिट्स एभाइलेबल छ त्यो निकाल्नु पर्यो अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर युनिट अनि हामीलाई कति परिरहेको छ त्यो युनिटमा हाम्रो आफै कस्ट कति परिरहेको छ हो त्यो निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामीहरूले के गर्नुपर्छ यो बिगिनिङ इन्भेन्ट्रीमा नि सबै पर्चेजलाई जोड्नुपर्छ। हामीले टोटल युनिट्स एभाइलेबल फर सेल्स निकाल्नको लागि के गर्नुपर्छ यो जुन बिगिनिङ इन्भेन्ट्री छ नि बिगिनिङ इन्भेन्ट्रीमा हामीले सबै पर्चेजहरूलाई जोड्नुपर्छ सेल्सलाई जोड्ने हैन। ल अब म त्यही गर्छु। कहिले छ यो जनवरी 1 मा के दिएको छ बिगिनिङ इन्भेन्ट्री दिएको छ हामीलाई बिगिनिङ इन्भेन्ट्री कति दिएको छ 600 युनिट दिएको छ 600 युनिट। ल यही लेख्छु म 600 युनिट 600 युनिट कतिको दरले दिएको छ 10 रुपैयाँको दरले दिएको छ @RS 10 रुपैयाँको दरले। ल अब यसलाई मल्टिप्लाई गरेर लेखौँ 600 * 10 गर्दाखेरि कति आउँछ 6000 आउँछ। ल 6000 यो भयो। त्यसपछि के गर्छौ सबै पर्चेजहरू जोड्छौ। अब अर्को पर्चेज कहिले भएको छ फेब्रुअरी 9 मा भएको छ। ल यो फेब्रुअरी 9 मा लेखौँ हामी के पर्चेज भएको छ। पर्चेज कति युनिट पर्चेज गरेको छ 1100 युनिट 12 रुपैयाँको दरले 1100 युनिट्स कतिको दरले 12 रुपैयाँको दरले। अब यसलाई हामी इन्टु गर्छौ 1100 * 12 गर्छौ कति आयो 13200 आयो 13200 आयो। त्यसपछि अब अर्को पर्चेज कहिले भएको छ अर्को पर्चेज हामीलाई अप्रिल 24 मा भएको छ 500 युनिट 13 रुपैयाँको दरले अप्रिल 24 मा फेरि के भएको छ पर्चेज भएको छ कति युनिट भएको छ हामीलाई यो 500 युनिट भएको छ 13 रुपैयाँको दरले। ल 500 युनिट्स 13 रुपैयाँको दरले 500 युनिट कति गर्छौ 13 गर्छौ 500 युनिट इन्टु 13 गर्दाखेरि कति आउँछ 6500 आउँछ 6500 आ। ल त्यसपछि अर्को पर्चेज कहिले भएको छ अर्को पर्चेज हामीलाई मे 27 मा भएको छ 300 युनिट 14 रुपैयाँको दरले लेख्छौँ हामी मे 27 फेरि पर्चेज भएको छ कति युनिट भएको छ 300 युनिट भएको छ 300 युनिट्स कतिको दरले 14 रुपैयाँको दरले। अब यसलाई पनि इन्टु गरेर लेख्छौँ 300 * 14 गर्छौँ हामी कति आयो 4200 आयो 4200। अब यसमा के गर्छौँ हामी सबै युनिटहरूलाई जोडेर यहाँ लेख्छौँ अनि त्यसपछि यो सबै एमाउन्टहरूलाई जोडेर पनि यहाँ लेख्छौँ। ल अब यो कति छ 600 + 1100 + 500 + 300 गर्दाखेरि कति आइरहेको छ 2500 युनिट टोटल आयो। अनि एमाउन्टहरू पनि जोड्छौँ 6000 प्लस यो 13200 त्यसैगरी प्लस 6500 प्लस 4200 यो गर्दाखेरि कति आइरहेको छ 29900 आयो। ल यसैलाई हामी के भन्छौँ युनिट्स एभाइलेबल फर सेल अनि यसलाई के भन्छौँ कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भनेर भन्छौँ। ल युनिट्स एभाइलेबल फर सेल्स यो भनेको हामीसँग कति युनिट छ बेच्नको लागि कति युनिट छ 2500 युनिट छ। अब कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स अब जुन युनिट छ नि यो युनिटमा हाम्रो आफै कति कस्ट परेको छ हो कति परेको छ 29900। ल यो हामीले गर्यौ। त्यसपछि अब हामी के गर्छौँ अब सेल्स जति पनि सेल्स छ त्यो सेल्सहरूलाई एक ठाउँमा राख्छौँ सोल्ड गरेको आइटमहरूलाई। ल पहिला सोल्ड कहिले भएको छ मार्च 16 मा भएको छ मार्च 16 मा भएको छ। ल
मार्च 16 मा के गरेको छ सोल्ड गरिएको छ कति युनिट गरेको छ 1500 युनिट 15 रुपैयाँको दरले 1500 युनिट्स एट द रेट आरएस कतिको दरले 15 रुपैयाँको दरले गरेको छ ल 1500 इन्टु 15 गर्दाखेरि कति आयो 22500 22500 आयो। त्यसैगरी अर्को सोल्ड कहिले भएको छ अब जुन 30 मा भएको छ कति 800 युनिट भएको छ ल जुन 30 फेरि सोल्ड भएको छ कति युनिट 800 युनिट 800 युनिट गरेको छ कति रुपैयाँको दरले 17 रुपैयाँको दरले यो गर्दाखेरि अब कति आउँछ यो 800 इन्टु 17 गर्दाखेरि कति आयो 13600 ल लेख्न सक्छौ आरएस 13600। अब यसलाई पनि हामी जोड्दियौं यो युनिटहरुलाई जोड्दियौं अनि अमाउन्टहरुलाई जोड्दियौं ल अब 1500 मा 800 जोडेपछि कति आउँछ 2300 आउँछ 2300 युनिट भयो हैन यो भनेको हामीलाई के हो सेल्स युनिट हो सेल्स युनिट भयो हैन अनि यो त्यो सेल्स युनिटको आरएस मा अब कति आउँछ यो 22500 प्लस 13600 यो गर्दाखेरि कति आयो 36100 हो। यति पहिला हामीहरुले गर्नु पर्यो प्रत्येक क्वेशनमा यति त गर्नै पर्छ हामीले यति गरिसकेपछि अब हामीले क्याल्कुलेट गर्न सक्छौं जे पनि निकाल्न सक्छौं यो हिसाबमा। यसमा हामीले केही गरेको छैन यो बिगिनिङ इन्भेन्टरीमा सबै पर्चेजहरु जोडेको छौ अनि सेल्समा के गरेको छौ सेल्सको युनिटहरुले मल्टिप्लाई गरेर हामी निकालेको छौ। अब हामीलाई के मागिरहेको छ क्वेशनमा ए मा के मागिरहेको छ अब ए मा जाऊ नाउ भनेर लेखौं ए लेखौं हेयर लेखौं के भनिरहेको छ फिफो अनि वेटेड एभरेज कस्ट अनुसार योहरु निकाल इन्डिङ इन्भेन्टरी कस्ट अफ गुड्स सोल्डहरु निकाल ल पहिला हामी केबाट निकाल्छौ अन्डर फिफो मेथडबाट फिफो मेथड यो फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हामीले जुन प्रोडक्ट फर्स्टमा किनेको छौ त्यसैलाई फर्स्टमा बेच्ने त्यस्तोलाई के भन्छ फिफो मेथड ल अब फिफो मेथड अनुसार के मागिरहेको छ इन्डिङ इन्भेन्टरी ल इन्डिङ इन्भेन्टरी निकाल भनिरहेको छ अनि त्यसैगरी अर्को के मागिरहेको छ कस्ट अफ गुड्स सोल्ड ल कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड पनि निकाल भनिरहेको छ ल हामीलाई इन्डिङ इन्भेन्टरी अनि कस्ट अफ गुड्स सोल्ड निकाल्न भनिरहेको छ फिफो मेथड अनुसार। अब यसरी सोध्यो भने हामीले पहिला सुरुमा कस्ट अफ गुड्स सोल्ड निकाल्ने कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि इन्डिङ इन्भेन्टरी हामीलाई निकाल्न सजिलो हुन्छ किन भन्दाखेरि नि यो फिफो मेथड अनुसार के हुन्छ हामीले युनिटहरु काउन्ट गर्दै जानुपर्छ माथिदेखि यहाँ माथिदेखि आउनु पर्छ युनिटहरु काउन्ट गर्दै अनि हामीलाई त टोटल सेल्स कति भनेको छ 2300 भनेको छ। अब हामीले यसरी काउन्ट गर्दै आउँछौं अनि 2300 कहाँसम्म पुग्छ अब कहाँसम्म पुगिसकेपछि हामीलाई थाहा भयो अनि बाँकी जति उब्रिन्छ नि बाँकी हुन्छ त्यसलाई हामी के भन्छौं इन्डिङ इन्भेन्टरी भन्छौं अनि त्यसको लागि त हामी कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेट गर्यो भने हामीलाई थाहा हुन्छ कति युनिट कन्ज्युम भयो भनेर अनि कति रिमेनिङ छ त्यही भएर हामीले पहिला के निकाल्नु पर्छ कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्छ ल। अब यसको लागि के गर्छौं हामी सेल्स युनिट कति रहेको छ 2300 अब फिफो भनेको कारणले के गर्नु पर्छ माथिदेखि आउनु पर्छ यदि लिफो भनेको भए तलदेखि माथि जानु पर्थ्यो ल पहिला के गर्छौं 600 इन्टु 10 गर्छौं त्यसपछि प्लस फेरि कति गर्छौं 1100 इन्टु 12 गर्छौं ल 6 अनि 11 कति भयो 6 र 11 ले 1700 भयो अनि हामीलाई टोटल कति पुर्याउनु पर्ने छ 2300 ल। अब हामीलाई अझै कति चाहियो 17 भएपछि अब अझै हामीलाई 600 युनिट अझै चाहियो 2300 पुर्याउनको लागि अब हामी के लिन्छौं अब यो 500 पुरै जान्छ ल यो पनि 500 भयो 500 इन्टु कतिको दरले छ 13 को दरले त्यसपछि प्लस अब जोडौं त 17 अनि 6 यो 11 अनि 6 कति भयो 17 भयो अनि 17 मा 5 जोड्दाखेरि कति भयो 2200 भयो अनि अझै हामीलाई कति चाहियो 100 अझै चाहियो ल अब यो 100 कहाँबाट लिन्छौं हामी यहाँबाट लिन्छौं यो 300 बाट 100 लिन्छौं 100 इन्टु अनि यसको रेट कति रहेको छ 14 गर्छौं। अब हाम्रो टोटल भयो 1100 प्लस 600 गर्दाखेरि 1700 अनि 1700 प्लस 500 गर्दाखेरि 2200 अनि 100 गर्दाखेरि 2300 अनि हाम्रो सेल्स कति थियो 2300 युनिट हामीले यही सेल्स पुर्याउनु पर्ने छ यहाँ ल। अब यसपछि हामीले यसलाई इन्टु गरेर लेख्न सक्छौं ल 600 इन्टु 10 प्लस 1100 इन्टु 12 प्लस 500 इन्टु 13 प्लस 100 इन्टु 14 यो गर्दाखेरि कति आयो हामीलाई 27100 आयो आरएस 27100 आयो ल। हामीलाई कस्ट अफ गुड्स सोल्ड कति आयो 27100। अब हामीसँग कति युनिट बाँकी छ त्यसैलाई भन्छौं हामी इन्डिङ इन्भेन्टरी। अब हेरौं त
अब हेरौँ त हामीले यो पनि गयो, हाम्रो 2300 पुर्याउँदाखेरि कतिसम्म गएको थियो, यो 600 पनि गयो, यो 1100 पनि गयो, यो 500 पनि गयो, अनि 300 बाट कति गएको थियो, 100 गएको थियो। त भनेपछि यहाँ अब कति युनिट अझै बाँकी छ, यहाँबाट गरौँ न हामी। यो 2500 युनिट छैन, अनि 2500 युनिटमा कति युनिट बेच्नु पर्ने छ, हामीले 2300 युनिट बेच्नु पर्ने छ। अब 2300 बेचिसकेपछि कति बाँकी भयो, अझै 200 अझै बाँकी भयो हो। त त्यही 200 लाई हामी के भन्छौँ, इन्डिङ इन्भेन्ट्री भन्छौँ। यो 200 इन्टु, अनि यो 200 इन्भेन्ट्री कहाँ आएर बाँकी भएको थियो, यहाँ भएको थियो नि, किनकि यसबाट हामीले 100 लिएको थियो हैन, 2300 पुर्याउनको लागि 100 लिएको थियो, त बाँकी त 200 यही छ नि हो। त अब यही 200 इन्टु यसको रेटले मल्टिप्लाई गर्नु पर्यो, 200 इन्टु 14 गर्नु पर्यो। ल 200 इन्टु 14 गरेपछि कति आउँछ, 200 इन्टु 14 गरेपछि हामीलाई 2800 आउँछ। आरएस 2800 भयो। ल हाम्रो इन्डिङ इन्भेन्ट्री कति आयो, 2800 आयो। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड कति आयो, 27100। अब हामी एन्सर हेर्छौँ कति छ हाम्रो। ए नम्बरको एन्सर छ फिफो अनुसार 2800 आयो हैन, एउटा एन्सर हाम्रो मिल्यो, 28000 आयो। हाम्रो इन्डिङ इन्भेन्ट्री कति आयो, 28000। त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो, 27100 आएको छ, यो 27100 दिएको छ। ल हाम्रो यो पनि मिल्यो। अब हामीलाई यही दुईवटा निकाल्न सोधेको थियो, इन्डिङ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड के अनुसार, फिफो मेथड अनुसार। अब हामीलाई अर्को पनि सोधिरहेको छ के मेथड अनुसार, वेटेड एभरेज मेथड अनुसार पनि निकाल भनिरहेको छ। अब हामी फेरि गर्न सक्छौँ एगेन। अब कुन मेथड अनुसार, अन्डर वेटेड एभरेज मेथड अनुसार। ल वेटेड एभरेज मेथड अनुसार के हुन्छ, पहिला हामीले डब्ल्युएसी पर युनिट निकाल्नु पर्ने हुन्छ, भनेपछि एउटा युनिटको रेट निकाल्नु पर्ने हुन्छ। डब्ल्युएसी पर युनिट, यो हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि, जुन कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स हुन्छ त्यसबाट हामीले के गर्नुपर्छ, त्यसलाई डिभाइड गर्नुपर्छ केले, युनिट्स एभाइलेबल फर सेल्स। अनि हामीले कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स यहाँ निकालेकै छौँ, हामीलाई यो डिभाइड यो गर्नु पर्यो के, यो डिभाइड यो गरेपछि रेट आउँछ के। भनेपछि कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स कति आएको थियो हाम्रो, 29900। हामीले कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स डिभाइड बाइ युनिट्स एभाइलेबल फर सेल्स भनेर पनि यहाँ लेख्न सक्छौँ, अथवा हामीले सिधै एमाउन्ट अनि यो युनिटले डिभाइड गर्दाखेरि पनि भयो। ल म सिधै लेखिदिन्छु, कति छ हाम्रो यो 29900 हाम्रो के हो, कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स। अनि त्यसपछि हाम्रो युनिट एभाइलेबल फर सेल्स कति रहेको छ, 2500। यो 2500 लाई हामी डिभाइड गर्छौँ। ल त्यसपछि कति आउँछ अब हाम्रो, 29900 डिभाइड बाई 2500 गर्दाखेरि कति आयो हाम्रो, 11.96 आयो। यो आरएस भयो 11.96। र यो पछि त सजिलो भइहाल्यो त। अब हामीले के निकाल्नु पर्ने छ, एउटा इन्डिङ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड। अब यही रेटले हामी मल्टिप्लाई गर्ने हो के। ल पहिला के निकाल्छौँ, इन्डिङ इन्भेन्ट्री अनि हामीलाई थाहा भइसकेको छ हाम्रो इन्डिङ इन्भेन्ट्री कति हो, 200 युनिट हो। किन 200 हो भन्दाखेरि हामीले 2300 युनिट बेचेको छौँ नि, 2300 युनिट हामीसँग टोटल कति युनिट छ, हामीसँग टोटल 2500 युनिट छ। 2500 युनिटबाट हामीले 2300 युनिट बेचिसक्यो। अब 2300 बेचिसकेपछि हामीसँग कति युनिट बाँकी भयो, बाँकी त हामीसँग 200 युनिट भयो। अब यो 200 युनिट भयो अनि यसको रेट यहाँ निकालेको छौँ, यही रेटलाई अब मल्टिप्लाई गर्ने, 11.96 गर्दाखेरि कति आउँछ, अब यो 200 इन्टु 11.96 यो गर्दाखेरि कति आइरहेको छ, 2392 आइरहेको छ। 2392 आयो। त्यसपछि अब हामी अर्को के पनि निकाल्नु पर्ने छ, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेपछि अब हामी त्यो लिफो फिफोमा तलमाथि जानु पर्दैन, यसमा डब्ल्युएसी मा सिधै के गर्नुपर्छ, जुन सेल्स युनिट छ सेल्स युनिटलाई हामीले यो रेटले मल्टिप्लाई गरिदिनु सिधै आउँछ। सेल्स युनिट कति छ, 2300 इन्टु हाम्रो निकालेको रेट कति छ, 11.96 लाई हामी मल्टिप्लाई गरिदिन्छौँ अनि आफै आउँछ। ल यो 2300 इन्टु 11.96 गर्ने हो, गर्दाखेरि कति आइरहेको छ, 27508 आइरहेको छ। 27508 आयो। ल अब एन्सर हेरौँ हामी, वेटेड एभरेज अनुसार निकाल्दाखेरि हाम्रो इन्डिङ इन्भेन्ट्री कति आयो, 2392 अनि कस्ट अफ गुड्स सोल्ड कति आयो, 27508 आयो। ल हेरौँ त अब डब्ल्युएसी अनुसार हाम्रो एउटा एन्सर कति छ, 2393 हाम्रो कति आएको छ, 2392। यो 1 ले फरक पार्दैन, त्यो पोइन्टको कारणले गर्दाखेरि त्यस्तो आइरहेको छ, राउन्ड फिगर गर्दाखेरि भयो। ल 2300 हाम्रो 93 छ, 92 आयो, यो पनि ठिकै हो, 1 ले फरक पार्दैन। त्यसैगरी अर्को एन्सर हाम्रो कस्ट अफ गुड्स सोल्ड कति छ, 27508 अनि यहाँ पनि छ 27508। ल हाम्रो यो पनि मिल्यो। ल त्यसैगरी हामी अब बी क्याल्कुलेट गरौँ।
दुईमा हामीले मागिरहेको छ इन्कम स्टेटमेन्ट बनाऊ सोइङ गर हैन अनि नेट इन्कम देखाऊ भनिरहेको छ अनि जसको लागि डिप्रिसिएसन कति दिएको छ 5000 अनि अपरेटिङ एक्सपेन्सेस 10000 दिएको छ। ल हामीले बी को गर्न सक्छौं। पहिला त हेयर लेख्नु पर्यो हैन, हेयर लेख्नु पर्यो अनि के भनिरहेको छ इन्कम स्टेटमेन्ट देखाऊ, इन्कम स्टेटमेन्ट लेख्न सक्छौं। अनि हामीले यहाँ के लेख्नु पर्छ पार्टिकुलर लेख्नु पर्छ अनि यो दुईवटै मेथड अनुसार देखाऊ के हामीले दुईवटा मेथड के थियो, एउटा फिफो मेथड थियो अनि त्यसैगरी अर्को के थियो डब्ल्युएसी मेथड थियो। अनि हामी यहाँ लेख्दिन्छौं फिफो, यहाँ फिफो लेखौं अनि यसमा आरएस लेख्दिउँ। त्यसैगरी अर्को के छ डब्ल्युएसी लेखौं अनि आरएस लेख्दिउँ। ल अब हामीलाई के थाहा हुनु पर्छ नि यो नेट इन्कम निकाल्नको लागि के गर्नुपर्छ, हामीले पहिला सेल्सबाट के गर्नुपर्छ कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्छ अनि कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउँछ ग्रस प्रॉफिट आउँछ अनि त्यो ग्रस प्रॉफिटबाट के गर्नुपर्छ हामीले अपरेटिङ एक्सपेन्सेसहरु घटाउनु पर्छ, डिप्रिसिएसन घटाउनु पर्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु घटाउनु पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरु घटाउनु पर्छ। त्यसैगरी योहरु घटाइसकेपछि हामीलाई ट्याक्स दिएको छ भने ट्याक्स पनि घटाउनु पर्छ अनि घटाएपछि बल्ल के आउँछ नेट इन्कम आउँछ अथवा नेट लस आउँछ। अहिलेको लागि हामी के गर्छौं पहिला सेल्सबाट के गर्छौं कस्ट अफ गुड्स सोल्ड घटाउँछौं। ल सेल्स हाम्रो सेल्स कति रहेको छ भन्दाखेरि नि हाम्रो त सेल्स दुवै मेथडको लागि सेल्स जहिले पनि इक्वलै हुन्छ। अब सेल्सको त हामीले निकालेको थियो, हामीलाई सेल्स कति थियो हामीले यो सेल्स गरेको थियो, यो सेल्स थियो नि सेल्स हामीले निकालेको थियो अनि सेल्सको अमाउन्ट कति आएको थियो 36100। यही 36100 ले हामी दुवै ठाउँमा लेख्नु पर्छ। 36100 भयो यहाँ पनि अनि यहाँ पनि 36100 भयो। त्यसपछि हामी के गर्छौं यसमा के गर्छौं कस्ट अफ गुड्स सोल्ड घटाउँछौं COGS, मैले सर्ट फर्ममा लेखे कस्ट अफ गुड्स सोल्ड। अब फिफो अनुसार कस्ट अफ गुड्स सोल्ड कति आएको थियो त्यो लेख्नु पर्यो अनि डब्ल्युएस अनुसार कति आएको थियो त्यो लेख्नु पर्यो। कति आएको थियो भन्दाखेरि हाम्रो यो फिफो अनुसार कस्ट अफ गुड्स सोल्ड कति आएको थियो 27100 अनि डब्ल्युएस अनुसार कति आएको थियो 27508। 27100 थियो 27100 अनि यसको कति छ 27508 27508 हो। यो हामीले के गर्नुपर्छ घटाउनु पर्ने हुन्छ। यो घटाएपछि के आउँछ हामी कहाँ ग्रस प्रॉफिट आउँछ। प्लसमा आयो भने ग्रस प्रॉफिट हुन्छ अनि माइनसमा आयो भने ग्रस लस हुन्छ अनि यो त्यतिकै प्लसमा आउँछ किनकि 36000 छ नि यहाँ 27000 छ, त्यही भएर मैले अगाडि नै ग्रस प्रॉफिट लेख्दिए। र 36100 माइनस 27100 गर्दाखेरि कति आउँछ 9000 आउँछ। ग्रस प्रॉफिट 9000 आयो। 36100 माइनस 27508 गर्दाखेरि कति आयो 8592 आयो यसको लागि। अब यसमा हामीले के गर्नुपर्छ यो डिप्रिसिएसनहरु अपरेटिङ एक्सपेन्सेसहरु घटाउँछौं। अब के दिएको छ हामीलाई यहाँ डिप्रिसिएसन भनेर कति दिएको छ 5000, दुवैको लागि 5000 भयो के। अब यो डिप्रिसिएसन एक्सपेन्सेस भनेर 5000 दिएको छ, दुवैको लागि 5000 घटाउने, 5000 यहाँ पनि घटाउने 5000 यहाँ पनि घटाउने। त्यसैगरी अब हामीलाई के दिएको छ अर्को अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ, यो पनि घटाउनु पर्यो। अदर अपरेटिङ एक्सपेन्सेस कति दिएको छ 10000 दिएको छ, दुवैको लागि दिएको छ 10000 दुवैबाट घटाउनु पर्यो। ल हामीलाई यति मात्र घटाउन भनेको छ। यदि हामीलाई ट्याक्सको रेट दिएको भए जुन अमाउन्ट आउँथ्यो त्यो अमाउन्टलाई हामी के भन्थ्यो अर्निङ बिफोर ट्याक्स भन्थ्यो अनि त्यसपछि हामीले ट्याक्सको रेट त्यो अमाउन्टबाट निकालेर अनि घटाएपछि मात्र आउँछ त्यो नेट इन्कम अथवा नेट लस आउँछ। ल अहिले त हामीलाई ट्याक्स दिएको छैन नि, क्वेशनमा ट्याक्सको कुरा गरेको छैन भने ट्याक्स छैन बुझ्न सक्छौं हामी। ल अब के गर्छौं हामी यो 9000 बाट अब के गर्छौं यो 5000 अनि 10000 घटाउँछौं। ल 9000 माइनस 5000 माइनस 10000 गर्दाखेरि माइनसमा आइरहेको छ 6000। यो माइनसमा आउनु भनेको के हो नेट लस हो, नेट लस माइनसमा आयो भने नेट लस हो 6000 आयो। अब यतातिर हेरौं 8592 माइनस 5000 माइनस 10000 यो गर्दाखेरि माइनसमा आइरहेको छ कति 6408 6408। ल यसरी हामी गर्न सक्छौं। हामीले यहाँ माइनस लेख्नु पर्दैन किनकि नेट लस भनेकै आफै माइनसमा हो, यसरी गर्न सक्छौं। हामीलाई अहिले नेट लस आएको छ। ल यसरी हामी निकाल्न सक्छौं। नेट लस भनेर 6000 आयो फिफो को लागि अनि त्यसपछि डब्ल्युएसी को लागि कति आयो 6408 आयो। ल अब हामी एन्सर हेरौं नेट लस भनेर फिफो को लागि कति आएको छ 6000। ल यो मिल्यो हाम्रो। त्यसपछि डब्ल्युएसी को लागि कति आएको छ 6408 आएको छ 6800, यो पनि मिल्यो हो।
यसरी हामीले यसलाई इन्कम स्टेटमेन्ट पनि देखाउन सक्छौँ। यसरी हामीले यो प्रब्लमलाई यसरी सल्भ गर्न सक्छौँ। सुरुदेखि यसरी हामीले सल्भ गर्दै गयो भने हामीले यसरी गर्न सक्यो भने हामीले 10 मा 10 मार्क हामीले बोर्ड एक्जाममा ग्र्याब गर्न सक्छौँ सजिलैसँग।